नेपाली कांग्रेस गैंडाकोटले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार एक कार्यक्रमको आयोजना गरी नगर पार्टी कार्यालयमा घोषणापत्र सार्वजनिक गरेको हो। नेपाली कांग्रेस गैंडाकोटले समृद्ध नगरको परिकल्पना गर्दै समुन्नत सबल र सक्षम गैंडाकोटको नारालाई केन्द्रमा राखेर घोषणापत्र सार्वजनिक गरेको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई केन्द्रित गर्दै कांग्रेसले आगामी 5 वर्षभित्रमा गर्न सकिने कामको शनिबार नगर पार्टी कार्यालयमा घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा कांग्रेसले बीपी कोइरालाले प्रतिपादन गरेको समाजवादलाई आत्मसात गर्दै गरिबी मुक्त अभियान सञ्चालन गर्न सहकारी सामुदायिक वन खानेपानी लगायत विभिन्न संघ संस्था सँग सहकार्य गरिने उल्लेख गरिएको छ। सामुदायिक विद्यालयहरूमा शिक्षालाई माध्यमिक तहसम्म पूर्ण निशुल्क र सर्वसुलभ बनाउने, गरिब विपन्न वर्गमा परेका जनताको लागि निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइने, 70 वर्षभन्दा माथिका नागरिक अशक्त अपाङ्गहरूको लागि घर दैलो स्वास्थ्य सेवा प्रदान गर्ने, कृषिको आधुनिकीकरण तथा व्यवसायीकरणका लागि कृषक तथा उद्यमीहरूको क्षमता अभिवृद्धि गरिने, हरेक बाटो कालोपत्रे र हरेक घरमा पानी बिजुली पुर्याइने, दिँदा खाने हुँदा खाने र हुने खाने वर्गबीचको असन्तुलनलाई व्यवस्थित रूपमा हुने खाने वर्गमा पुर्याइने, कोखदेखि सोखसम्मका कार्यक्रमहरू निर्माण गरी सोही अनुसार लागू गरिने घोषणापत्रमा उल्लेख छ। त्यसै गरी जात जाति धर्म लिङ्ग अशक्त पछाडि पारिएका समुदाय लगायत सबैको सेवामा समान पहुँचको व्यवस्था गरिने, दिगो जीविकोपार्जन, जलवायु परिवर्तन, स्वास्थ्य शिक्षा, दैवी प्रकोप, पूर्वाधार विकास, नदी खोला कटान, बाढी नियन्त्रण, आर्थिक उन्नति, सुरक्षित गैंडाकोट, विभेदबाट मुक्ति, सबै प्रकारका हिंसाहरूको न्यूनीकरण, सुशासन, प्रविधियुक्त गैंडाकोट, कृषि र पशुजन्य उत्पादनमा वृद्धिका लागि केन्द्रित भई क्रियाकलापहरू सञ्चालन गरिने उल्लेख गरिएको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसबाट नगर प्रमुख पदका उम्मेद्वार मदन भक्त अधिकारीले जनताबाट सुझाव सङ्कलन गरेर नै घोषणापत्र तयार पारेको बताउँदै त्यसै अनुरूप आफूहरूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नगरपालिकामा विभिन्न समस्याहरू विद्यमान रहेको र त्यसलाई चिरेर समृद्ध नगर बनाउने उहाँको भनाइ थियो। के आवश्यकता छन् र के गर्नुपर्छ भन्ने सुझावहरू पनि मैले चाहिँ लिन चाहन्छु, किनभने म आफू नगर प्रमुखका यदि जितेँ भने म यहाँहरूकै सल्लाह र सुझाव अनुसार मैले काम गर्छु, यहाँहरूले दिएको चाहिँ निर्देशअनुसार काम गर्नेछु र यहाँहरूकै मार्गदर्शन अनुसार मैले चाहिँ विकास निर्माणको कामहरू गर्नेछु भन्ने मैले यहाँ विश्वास दिलाउन चाहन्छु। हुन त धेरै कामहरू बाँकी छन्, धेरै चाहिँ चुनौतीहरू आइपरेका छन् अहिले, त्यस कारणले गर्दाखेरि त्यो चुनौतीहरूलाई चिरेर हामी अगाडि बढ्न परेको छ र यहाँ धेरै समस्याहरू छन्, सुकमासी समस्याहरू छन्, यहाँ धेरै बेरोजगारका समस्याहरू छन्, यहाँ चाहिँ के अरे स्वास्थ्यका समस्याहरू छन्, सबै समस्यालाई के अरे निर्माण गर्नका लागि हामी नगरपालिकामा चाहिँ हामी के अरे आइरहेका छौँ। कार्यक्रममा नेपाली काङ्ग्रेसबाट उपप्रमुख पदकी उम्मेद्वार शान्ति कोइराला, महासमिति सदस्य ओमप्रसाद सापकोटा, निवर्तमान उपप्रमुख विष्णु कुमारी कर्णेल लगायतले नगरको समग्र विकासका लागि काङ्ग्रेसको नेतृत्व आवश्यकता भएको बताउनु भएको थियो। नेपाली काङ्ग्रेस घैटाकोट नगर समितिका सभापति बद्री सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा नगर सचिव संयोजक कृष्ण मुरारी खनालले स्वागत र सचिव गोविन्द घिमिरेले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो।